ओए अंकल और ले तो पूरे यहाँ तो आ? ये होता पैराडाइज गाइस। सो सबैजनालाई नमस्ते है। आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु, म मात्र होइन जिम्बा, तपाईँ सन्चै राम्रै छ होइन? यस, ह्याप्पी न्यु इयर ल सबैजनालाई। न्यु इयरको हाम्रो न्यु इयर नभए पनि जसको न्यु इयर भए पनि हामीलाई रमाइलो गर्नलाई बहाना चाहिने हो होइन। सो सबैजनालाई ह्याप्पी न्यु इयर है त। अनि हिजो रमाइलो भएको थियो, बाबिक्यू गरेँ, युसिप मनायो, अनि आज यसो न्यु इयरमा राइड जाउँ भनेर म रेडी भइसकेँ, जिम्मा पनि रेडी भएर आइसक्यो। अब गएर केटाहरूलाई भेट्छौँ है। अहिले चाहिँ बिहानको 9:44 गयो, स्याटरडे जनवरी 1 है त। ह्याप्पी न्यु इयर सबैजनालाई, जिआर फ्यामिली बाबा ह्याप्पी न्यु इयर है। भाग्यमा नि बस ल, राम्रोसित बस्ने, गड ब्लेस यु, राम्रो ह्याप्पी न्यु इयर, न्यु इयर रेजुलेसन दाइलाई धेरै दुःख नदिने भनेर लिने है। सी ठुलो बहिनी गएछ ल, ह्याप्पी न्यु इयर मम्मी ल, हामी जान्छु ल ल। तपाईँहरूको रेजुलेसन चाहिँ के लिनु भएको छ, लिनुभयो होला? हाँ बाबु, तेरो न्यु इयर रेजुलेसन चाहिँ के छ? ल आइल्समा 7.5 लिएर आउने रेजुलेसन राख है। ल ल ल, अब यसले आइल्स दिन थालिरहेछ गाइज, गाह्रो पऱ्यो। मेरो सब पन्जाहरू भिजेछ, यस्तो यस्तो पुरा पन्जा लगाएर हिँड्नु छ। अस्तिको राइडले भिजेर सुकेको छैन है मम्मी, मेरो पन्जाहरू त सुकेको छैन है। चिसो मौसम छ झन्, आज त घाम लाग्छ यार, कति दिनपछि घाम लाग्यो यार। आज न्यु इयर भएर होला। ल जय शम्भो। पालुङमा पाउँछ भनेर केटोले चिया अन्डा खाँदैछौँ यहाँ टक्क दिदीको हजुर भन्दै हिँड्ने नयनको लागि जिम्बाले केटी खोजिदिनु रे गाइज। केटी नभन्नु नि भाउजू खोजिदिनु ल। जान्छ आनन्दले, जान्छ 60-70 किलोमिटरको राइड हुन्छ यहाँदेखि है, नभए ताट बबा। अब जहाँसम्म जान सकिन्छ, हिउँ परेर खतरा भएको अरे दामन है, दामनसम्मको यात्रा हो। यहाँदेखि गुगल आन्टीको अनुसार 70 किलोमिटर जति छ है, चेलले जान्छ 3 घन्टा। खाजा खान्छौँ निक्लिन्छ। एज यु क्यान सी, हामी नागडुङ्गाको चेक पोस्ट कटेको अवस्था, दुईजना केटा रङ्गर छन्, आज त खाली खाली छ नि त यार। न्यु इयरमा सबजना मान्छेहरू घुम्न, तर त्यसमाथि आज स्याटरडे हो, हामी जान थालेको चाहिँ यसो दामनतिर हो। केटाहरूले दामनलाई बिर्स्यास लाग्यो के सबजनाले, अनि हामी चाहिँ दामनलाई सम्झेर जान थालेको। पहिला पहिला नै हामी गएको छौँ है, टिस्टुङ पालुङ त्यता धेरै प्रोग्रामहरू गरेको पनि छौँ है, स्कुलतिर नर्वे ढुङ्गा सही हो, रमाइलो भएको थियो। यसपालि चाहिँ यसो विन्टरमा वान अफ द बेस्ट प्लेस भनेको दामन पनि हो कि, विन्टरमा गएपछि टाइम पनि 10:30 जस्तो भयो होला यार। 10 बजे निक्लिने भनेको थियो भन्न त, त्यही हो गोर्खाली राइडर र गोर्खाली राइडरको साथीहरू अलवेज लेट हो गाइस। गोर्खाली राइडरको मात्र हात हुँदैन है लेट हुनलाई। त चिसो यार, आज लुगा त डम्म लगाएर आएको छु, 5-6 वटा छ यार, अनि जुत्ता पनि अर्को लगाएको छ यार। अस्ति यार जिआर फ्यामिलीले डर गाली गरे नि गाइस यार, मलाई वहाँ दाई अत्याचारी भन्दै यार। ओए किन हो कि यस्तो, हाँस्दै खेल्दै गाई चाहियो नौ विषय केटाहरू पछ्याउँछन्। अब यहाँबाट हामी माथि लाग्छौँ, तल गयो भने चाहिँ त्यही हो मुगली नारायणघाट, मनोकामना जय मनोकामना, हामी सबैको रक्षा गर्ने त्यता पुग्छ। यताबाट हाम्रो भाइ रोडको सबैभन्दा पुरानो बाटो ल, यहाँबाट धेरै छैन, 25 किलोमिटर कभर गऱ्यो गुगल आन्टीको अनुसार होइन, अब त्यस्तै 40-45 किलोमिटर छ। राम बाहिरको बाटोमा धुलो उडाउँदै, ट्याक्सी कुराउँदै होइन रोड बाइक कुराउँदै आनन्दले, सिङ्गल रोड छैन है चिलमा। तनाव त बिहानभरि पुरै हुसुलाएर तनाव भइरहेको थियो, र अहिले ठिक छ, दामी मौसम, केटाहरू घाम है, जाडो महिनामा त लास घाम प्यारो हुने क्या, घाम लाग्यो क्या खुसी लाग्ने क्या, कस्तो राम्रो बाटो के।
कडा कडा चाहिँ यो लाङटाङ यो गणेश माछा पुस्ते अन्नपूर्ण केडा रैला न रेजेन्द्र सयो सयो सब यो घुमेर आएकोहरू बाटो चाहिँ हल्का राम्रो रहेछ ड्रोन स्रोन उडायो ड्रोन सट हेर्नुभयो होला त्यो चाहिँ धादिङ जिल्लामा है अहिले चाहिँ हामी मकवानपुर जिल्लाको थाना नगरपालिकामा आइसक्यो प्रवेश गरिसक्यो बाटो हल्का राम्रो रहेछ अहिले पहिलाभन्दा चाहिँ हाम्रो एकजना जिआर फ्यामिली पनि भेट त भएको थियो हामीले पछि पछि हुनुहुन्थ्यो तर हामीलाई कहाँ चेस गरेर सक्नुहुन्छ त नि ल उहाँको नि युट्युब च्यानल थियो के हो नाम अहिले भेट्यो भने म तपाईँलाई भेटाइदिन्छु आन्दोलन केटाहरूलाई त क्या रमाइलो होला कर्नरिङ होइन हिमाल चाहिँ सेतै देखाएको छ है केटाले कुदायो रोड दामे सही चोली पोलीहरूले तर कुदायो त्यहाँ ड्रोन ड्रोन बेला एउटा चौचौ पनि खाएको थियो खान त तर बाटो अहिले दामी बनाएको छ है आउनु होला घुम्नुलाई पहिला जस्तो छैन तर कति हो भन्ने कुरा हो ओए सोल्टी पोल्टी कडा ठाउँ ल चिल्ले गइरहेछ तिनजना दाजु एकजना जिआर फ्यामिली जोइन गर्नुभएको थियो कि चिसो त हान्न त हान्नुहोस् छातीबाट तर डाउन ज्याकेट चाहिँ लगाउनै पर्ने रहेछ भनेर मैले आजको राइडले थाहा पाएँ जति लुगा लगाए पनि डाउन ज्याकेट जस्तो चाहिँ हुँदैन ए यार यस्तो मजाको रोड बनाएको रहेछ सही घाम लागेर मौसम दामी भइदियो कि घाम नलागेको भए ठुस्स हुसु भइदियो भए कस्तो झ्याउ हुन्थ्यो राइडिङको मजा उठाइरहनु भएको छ होला नि त तिनजना दाजु भाइको हाम्रो भाइ जिआर फ्यामिली अघि मैले कुरा गर्थेँ नि त्यही भाइ हो उसको अहिले म च्यानल सोधिदिन्छु घर वान के हुन थालिरहेको रहेछ बिचराको राम्रो राइड गर्दो रहेछ अफ रोडमा तपाईँ हुँदैन अनरोड चाहिँ राम्रो राइड गर्दो रहेछ भनकै हानिदिनु पऱ्यो है लभ फ्रम जिआर फ्यामिली भनिदिनु है हाम्रो भाइको बिचरा 900 समथिङ छ अरे एक्लै आ रहेछ अरे एक्लै हिँड्दा छ अरे केटाहरू यार ब्लगको लागि तपाईँहरूको लागि खाना नखाइकन तर तपाईँहरूले अप्रिसिएट गरिदिनु होला होइन सपोर्ट गरिदिनु त नि सब्सक्राइब के फ्रीमा हो होइन लाइक हो तपाईँको एउटा लाइकले कोही मोटिभेट हुन्छ भने वाइ नट यार गाइज यस बबाल यस गाइज एज यु क्यान सी पालुङ कडा अगाडि पछाडि छन् केटाहरू पालुङको फुल आनन्द चिलमा आइरहेछ तर मलाई हल्का त्यो सुसु चाबिरह ओ अङ्कलहरूले त पुरै यहाँ त हस् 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 उहाँ दामन घुम्न जान थाल्यो दाइ हजुर हजुर हस् हस् दाइ सब छ दाइ हजुर सब छ दाइ वेलकम त खतरा गरिदिएर यार पालिङमा ठिक छ दामी हो यतिको त हुनुपर्छ के होइन नयन लगाइज एज यु क्यान सी हाम्रो पालुङ राम्रो पालुङ होइन त यस ल हामी खाना खान अझै भोक लागेन अरे केटाहरूलाई आनन्दले दाहरूले पनि सम्झाउनु भयो बिस्तारै जानु भनेर बाटो चिप्लो छ अरे हिउँले गर्दाखेरि यत्रो यत्रो गाडीहरू आउँदो रहेछ खै कतै परे नै सही दामी ल हाम्रो केटाहरू हाम्रो सम्राट भाइ मैले त अघि नि सम्राट भाइको च्यानलको नामै बिर्सेर ल केही भनिदियो नि त तिम्रो जर्नीको बारेमा कति दुःख सुख यस्तो भनिदियो त मैले सुरु गरे आज झन्डै 1.5 वर्ष जस्तो भइसक्यो लगाए चाहिँ 1.5 वर्ष कन्टिन्यू चाहिँ गर्न पाएको छैन त्यही भएर पनि हो होइन सो प्लिज डु सब्सक्राइब है एकचोटि भिजिट गरिदिनु होला दाइले पनि लिङ्क तल राखिदिनु राखिदिन्छु ल के कस्तो छ होइन उसको कन्टेन्ट हेर्नु माया गरिदिनु 1K चाहिँ हिट हान्नु पऱ्यो है त अब 1.5 वर्ष भइसकेर चाहिँ 1K पनि भारिन्छ कि बिचराको होइन केही छैन केही छैन केही छैन त्यो भनेको एउटा पार्ट अफ ऊ होइन नम्बर डजन्ट म्याटर तर
मेहनत गर्न चाहिँ नछोड्ने है त फेरि मेहनत चाहिँ गर्नु पर्यो है त ल सम्राट ब्लग है त ठ्याक्क दामन 5 किलोमिटर छ ढुङ्गा छ अनि यसो घामसाम तापेर यसो भ्युसीको मजा उठाएर ए कस्तो बवाल देखाएको छ यार पालुङ बजार है त हो नि लाज किन बाबा आमा हाम्रो हेन्डसमहरू ल Yes guys, snow. La, बहुत मजा आयो ल यदि देख्न पायो भने पनि म त स्नो नै पाउँदैन कि लगाइसकेको थियो सामानमा अनि हो सेतै रहेछ नि त नयाँ नयाँ कडा ल गाइस यो अन्त हिट हिट हेसट्याग रैला यहाँको चाहिँ सबैभन्दा हाइट चाहिँ सिम्बन जाँगो है अब हेर्दै जाउँ पहिला दामन जाउँ न दामन जाउँ खानसाना हौ के हुन्छ अनि सिम्बनजाङ पनि जान्छ जाने हो मेलो काका जस्तो फिल भयो नि त केटा डान्स गर्न थालिसकेको रमाइलो रमाइलो दामन 2322 उचाइमा रहेछ ल गाइस यस दामन यहाँ भ्युटार पनि जान मिल्छ होइन मेन बजार भनेकै यो अब यहाँ खानासानाको व्यवस्था गरौँ कि यतातिर खाऊँ बरु कडा ल अलिअलि त रहेछ सिम्बनजाङमा चाहिँ लोज छ अरे यतातिर त टन्नै रहेछ दामन यहाँ खाना भनेको छ केटाहरू बसिरहेछन् अब खानासाना खान्छौँ मेन भनेको खाना खान्छौँ खाना खाएपछि त बवाल हुन्छ नि यता टेम्पोहरू चल्दो रहेछ यस्तो सानो सानो टेम्पोहरू के छ सम्राट भाइ बल मजा आयो ल खाना खानुपर्छ है खाजा नपाएर खाना भन्यो होइन दुई टाइम तिम्रो लागि आज न्यु इयरमा अब त म खाँ जस्तो आज दुई टाइम खाना खाएपछि त सधैँ दुई टाइम हुन्छ नि त के छ हेन्सम भाइ राति कसले टोक्दियो भने 2:20 भयो सर हाम्रो अलमोस्ट आधी घन्टामा खाना खाइएछ बन्यो बन्यो जान्छ दामनबाट सिम्बनजाङ कस्तै त्यस्तै 5-6 किलोमिटर छ सिम्बनजाङमा चाहिँ दह्रो परेको अरे अरू भन्ने त्यस्तै हो खानासाना खाइयो रमाइलो गऱ्यो अब यताबाट सिम्बनजाङ हुँदै भैँसी हुँदै आनन्दले चिलमा जान्छु ब्याट्री चार्ज गरेको पुग्छ कि पुग्दैन भन्नु भयो ल जाउँ बिस्तारै होइन नि होइन हो र कसको हेर्नुहुन्छ तपाईँले सन्चै हुनुहुन्छ कता हुनुभयो थ्याङ्क यू है घुम्न आउनुभएको कहाँदेखि आउनुभएको हेटौँडाबाट ल है त म जान्छु है त ल राइट सेफ है ओके जेआर फ्यामिली यस्तो मैले होइन भनेर भनिदिएको नि रमाइलो दामनको चलपल छ दामनमा ओहो यहाँ त पुरै के यस्तो मान्छेको जाम हेर्नु त गाइस हिउँ खेल्न आउने मान्छेको बिजोक बिस्तारै बिस्तारै यहाँ त ए तिमी बिस्तारै बिस्तारै झन्डै गएको तिमी मुखमा हजुर जस्तो कन्ट्रोल गरेर यार तिमीले मलाई बिस्तार पछाडि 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 न बिस्तार बिस्तार रन अर्को रन अर्को Yeah.
भनेको ठेले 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 यस यस आम्मा रोक्नु हुँदैन नि हिँड बाबु हिँड ल हिँड हिँड स्पिड गर् त कि ल बिस्तारै यत्तिकै हिँड है हिँडलाई अन्डर इस्टिमेट गर्नु चाहिँ हुँदैन जान्छ जान्छ ढुक्क हो यो पो त हिउँ त लेट्सको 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 जिआर फ्यामिली जिआर फ्यामिली जता कति सरी अङ्कललाई मैले नदेखिरहेँ यो हो नि त एउटा फोटो हानौँ न हान्यो हान्यो कडा यार यता त पुरै फ्री फ्रिज रहेछ नि त यार जम्या रहेछ नि त यार यस्तो बवाल थमेर गई सिमन्जाङ आयो 24,488 मिटरको हाइटमा रहेछ क्या दामी देखेको कि यो ठाउँ चाहिँ दामी दामी ल यो हो त प्याराडाइस प्याराडाइस गाइस ल हाइएस्ट पोइन्ट अफ मकवानपुरको हाइएस्ट पोइन्ट कच्चिसक्यो बिस्तारै इजी भयो इजी दामी देखा चाहिँ चियासिया खाएर जाने हो ल सिम भन्जा हिउँ त हिउँ छ ल चिया भन्दै गर है मजे हिउँ हेर्दै चिया दुई बजेर 52 मिनट गएछ एक केटाहरू चिया खायो गऱ्यो मजा आयो है यहाँसम्म आयो बवाल रमाइलो भयो यहाँ त बवाल स्नोफलै भएको थियो देखिसक्नु भयो होला जान्छौँ है त ल यति भन्दै यो पाटो नै सकाइदिन्छु अब पाटो हामी अब आगे बाटो त के जाने यता र यहाँ तल एउटा ग्राउन्ड छ अरे ग्राउन्डतिर नि जान्छौँ रमाइलो गर्छौँ है त गाइज ल पाटो वनबाट बाई बाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् अनि नेक्स्ट ब्लगमा पाटोमा भेट भइहाल्छ टिल देन लभ यु अल जोइन बाई बाई